अन्त भ्लग चाहिँ किन नगरेको भन्दाखेरि एक त मेरो बाइक बिग्रिरहेछ है। प्रिभियस भ्लग मेरो कहाँ अड्केको थियो भन्दाखेरि मैले सिलगढीमा बाइक छोडेर चाहिँ म फर्केको मात्रै अड्केको थियो होइन। अन्त त्यो सिलगढीमा बाइक छोडेको इट्स बिन मोर देन 20 days है। आइ एम भेरी डिसपोइन्टिङ विथ केटिएम सर्भिस के हुन्छ नि सिलगढीको। लाभले यो हो नि त, यो यतिको पड्किनु पऱ्यो नि त। त्यही माथि विथ डिबी हो, यो चाहिँ विथ डिबी। अब डिबी कुलर निकाल्यो भने सक्यो गाइस। यो कन्डिसन त ढुस्ट छ नि फेरि यार, त्यो फुटिरहेछ यो मायो होइन। अन्त त्यो के भन्छ यो रेडिएटरको फ्यान पनि आयो भन्दैछ। यहाँ जुन रेडिएटर हुन्छ हो त्यसको चाहिँ फ्यानै छैन क्या हो। एउटा फ्यान बिग्रियो होइन, त्यो तपाईँको साइडमा देखाइन्छु। त्यो दुइटा फ्यान खोलेर रेडिएटर खोलेको थियो होइन। बाइक देखेर त माया लाग्दैन यार, माया चिज। के छ त हालचाल केडा हो? आफ्टर लङ टाइम है गाइस। सो अब म निस्केको होइन यता कान्ति भाइको दोकानदेखि होइन। म्याच के गर्छौ यार, स्टार्टिङमा आज त कुदाउन साइकल लाग्यो त म्या कसम हुन्छ नि। अच्छा म फेरि आज हल्का लिमिटमा कुद्नुपर्छ कि, बिकज अनलाको बाइक हो यो चाहिँ होइन। अन्त अनला पछाडिपट्टि छ नि त, दा हल्का डढाइन्छ भनौँ न होइन। अब ऊ दा पनि दन्किन्छ तर दन्किन्छ, बट अब हुन्छ नि अब हामीले बाइक चलाउनु भएपछि होला होइन, पछाडिपट्टि बस्दाखेरि हेभी साइकल लाग्छ क्या। सो दालाई पनि त्यही भएको होइन, स्कुल पनि छुट्टी भयो जस्तो छ होइन, मिठो मिठो रियाक्सन आउँछ। सो त्यो गाइज है वान्स अगेन ल्या म्याचिस के हो यार, मैले त बिर्सेछु त हो यार आफ्नो त्यो भ्लगको इन्ट्रो गर्नु, इन्ट्रो दिनु पनि म्याचिस मुख पनि लडबडाउँदैछ के हो यार। सो अलराइट गाइस, वान्स अगेन वेलकम ब्याक टु द मिङ मास भ्लग है। सो आइ एम ब्याक आफ्टर लङ टाइम होइन। अन्त लङ टाइम भन्दा पनि निकै लङ टाइम क्या, माया कसम हुन्छ यस भाइ, माया कसम हुन्छ नि। इट्स बिन 25 days, अलिक ज्यादा होला हो यार मैले भ्लग गरेको थिएन होइन। अब भ्लगहरू किन गरेको थिएन होइन, अब लाइक त्यसमा पनि निकै रिजनहरू छ होइन। लाइक मैले इन्स्टाग्राममा त अपडेट गराइरहेको हुन्छु होइन। सो बट कतिजना अब युट्युबको जुन चाहिँ मेरो फ्यामिली छ, अन्त जुन चाहिँ फेसबुकको फ्यामिली छ है, अब त्यहाँ चाहिँ अब याद हुँदैन नि त। अन्त त्यसले गर्दाखेरि अपडेट गराएको हुँदैन होइन। मेरो आजको लिमिट चाहिँ यति नै हो है, म्याचिस हुन्छ नि। अहिले चाप्यो भने मैले फेरि पछाडिबाट गाली भेट्नु थालिहाल्छु भा गरेर क्या म्या कसम। अन्त भ्लग चाहिँ किन नगरेको भन्दाखेरि एक त मेरो बाइक बिग्रिरहेछ है। प्रिभियस भ्लग मेरो कहाँ अड्केको थियो भन्दाखेरि मैले सिलगढीमा बाइक छोडेर चाहिँ म फर्केको मात्रै अड्केको थियो होइन। अन्त त्यो सिलगढीमा बाइक छोडेको इट्स बिन मोर देन 20 days है। बट स्टिल अब के भन्नु, अब जुन चाहिँ मेरो चाहिँ के हुन्छ बाइकमा चाहिँ के प्रब्लम रहेछ भन्दाखेरि हाम्रो जुन चाहिँ जेनेरेसन थर्ड छ 390 को हो, त्यसमा चाहिँ दुईवटा रेडिएटरको फ्यान हुँदो रहेछ बुझ्यो। अन्त हो त्यसको चाहिँ एउटा फ्यान चाहिँ काम गरेको थिएन छ, अनि त्यसले गर्दा हिटिङ इस्यु भयो होइन। अन्त त्यो के भन्नु अब त्यो गेयरतिर अफ हुने यताउताहरू हुँदै रहेछ होइन। अन्त हो त्यो चेक गरेको थिएछ, अनि हो त्यो चाहिँ अब एउटा फ्यान चाहिँ अर्डर गरिरहेको रहेछ होइन। अन्त त्यो अब आएपछि त्यसको बादमा चाहिँ सेट गरेर त्यहाँदेखि लानुहरू भनिरहेछ होइन। बट अब हुन्छ नि अब आइ एम भेरी डिसपोइन्टिङ विथ केटिएम सर्भिस के हुन्छ नि सिलगढीको। अब के भन्नु होइन, अब हुन त उनीहरूको काम हो होइन। अब लाइक मैले अब 20 दिन भइसक्यो होइन, मैले त फोक्टा इएमआईमा तिरेको जस्तो भयो नि त यो महिना त होइन। अब न मैले के अपडेट पाइरहेको छु होइन, मैले आफै कल गर्दाखेरि पनि कहिले कल उठाइदिँदैन होइन। एक त अब कहिलेतिर अब के भन्नु, बोल्दा बोल्दै कल राखिदिन्छ एकजना त्यहाँ लेडी छ है। अन्त अब हुन्छ नि अब हाम्रो केटाहरू जति पनि अब मैले चिन्नेहरू भयो होइन, अब हाम्रो साथीहरूले अब साथीहरू भयो होइन, हाम्रो साथीहरूको साथीहरू भयो, अब उनीहरू पनि हेभी डिसपोइन्ट छ क्या केटिएमको सिलगढीको जुन चाहिँ सर्भिस सेन्टर छ उनीहरूसँग के हुन्छ नि। अब के भन्नु क्या, न त सर्भिस राम्रो छ न त अब बोली राम्रो छ होइन। अब बट काम राम्रो गर्दैन, काम राम्रो गर्छ बट अब हुन्छ नि के भन्नु क्या उयो अब बोल्ने उनीहरूको होइन, कस्टमरसँग कसरी डिल गर्ने हो त्यो चाहिँ अलिकति मजा आइदिँदैन क्या यार। बरु के भन्छ यता सोरुममा राम्रै छ, हाम्रो त्यहाँ फाइनेन्स गर्ने सुबुदाहरू भयो होइन, अफ्रिदाहरू भयो, सबजना राम्रो छ। बट यता जुन चाहिँ अब के भन्नु सर्भिस सेन्टरको त्योहरू छ, वर्करहरू छ होइन, अलिअलि हो तिनीहरू चाहिँ अब के भन्नु लाइकको घमण्डी खालको छ होइन। हो त्यसको चाहिँ अलिकति हेर्नुपर्छ है। अब म जाँदाखेरि
फर स्योर अब के भन्नु अब हाम्रो केटाहरूको लागि भए पनि होइन आफ्नै लागि भए पनि अब गएर चाहिँ म यसको लागि त्यो अब कम्प्लेनहरू चाहिँ गर्छु क्या नभए यसरी चाहिँ हुँदैन क्या गाइस। अन्त के भन्छ साउन्ड भएको बाइक चलाउनु चाहिँ फेरि अर्कै मजा छ क्या म्या कसम हुन्छ नि। अब नर्मल अब हाम्रो जस्तै अहिलेको स्टक एक्जस्ट हुनु हो भने अल्छी लाग्छ क्या बाइक चलाउने, अनि यस्तो जुन चाहिँ अब एक्जस्टहरू लागेको छ हो त्योहरू चलाउनु चाहिँ अर्कै मजा छ क्या यार। एक हाइपरला केटा ल यतिको चाहिँ हुनु पऱ्यो नि म्याचिस यार, यस्तो खालको क्या तुङ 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 खालको क्या म्याको दासाइको फेरि यति एक चाप्तीको म्याचेस हुन्छ नि। अन्त मैले रेडिएटरको फ्यानको कुरा गर्दै थिएँ है, त्यो रेडिएटरको फ्यान आइसकेर चाहिँ आफ्टर द्याट चाहिँ त्यो फ्यान हालेर हेर्छ होइन। लाइक अब मेरो बाइकमा निकै प्रब्लम आइसक्यो नि त, अन्त लाइक जस्तै इन्जिन कन्ट्रोल युनिटहरू भयो होइन, हो त्योहरू किन बलेकोहरू भनेर चाल पाएको छैन होइन। अब के भन्छ त्यो रेडिएटरको फ्यानले गर्दा बलेको हो किहरू भन्ने कुरा गर्दैछ नि त। अन्त त्यो अब त्यो प्रब्लम सल्भ भएर आफ्टर द्याट चाहिँ त्यो इन्जिन कन्ट्रोल युनिट भयो होइन, त्यो अब गियरतिर किन अब त्यस्तो हुँदैछ, अब त्यो गियरमा स्टार्ट नहुने क्या यताको यो क्लच लिभरको यतापट्टिको त्यो स्विच त्यो कुरा गर्दै थियो होइन। अन्त हो त्योहरू डल्लै यसपालि चाहिँ डल्लै फुल एन्ड फाइनल गरेर ल्याउने बाइक होइन। अब नयाँ बाइक हो होइन, अब यस्तो प्रब्लम आउँदाखेरि त अब आफूलाई मिडी हुन्छ नि त होइन। 1 महिनै अब हुनु आँटेको 20 दिन बेसी भइसक्यो, 24-25 दिन जस्तो भयो होला होइन। अब आफूलाई ह्यान्चिङ हुन्छ नि त यार, अब 25 दिन जस्तो आफ्नो हातमा नयाँ बाइक होइन, अब बिग्रेर थन्किँदाखेरि अब 1-1.5 वर्ष बाद अब यस्तो भएको भए ठिकै हो, मेसिनरी चिज हो बिग्रिन्छ भनेर आफूले सुहाउनु पनि सक्छ नि त होइन। बट अब हुन्छ नि अब किनेको 3 महिना जस्तो हुँदैछ, अब 3 महिनाभित्र अब यस्तो भयो भने त अब रड्डी फिल हुन्छ नि त आफूलाई पनि होइन। अब कता अब यो बाइक त नकिनेको भए पनि हुन्थेछ भन्ने खालको फिल हुन्छ नि त होइन। बट मलाई बाइकको त्यो पावरहरूदेखि भयो होइन, लुक्सहरूदेखि होइन एउटा कम्प्लेन छैन, फिचरहरूदेखि होइन। अब जुन चाहिँ अब खासै प्रब्लम चाहिँ कसरी आउँदैछ भन्दाखेरि जुन चाहिँ हामीले यो निकाल्यो बाइक हो त्यो चाहिँ फर्स्ट लट थियो नि त। लाइक अब सिक्किममा मैले त फर्स्ट नभए सेकेन्डहरू नै ल्याएको होला हौ। जब मैले 390 किनेको थिएँ हो त्यति बेला यता सिक्किमको के भन्छ माथि सोरुममा पनि आएको थिएन क्या हौ, बुकिङ गर्नुपर्छ 1-1.5 महिना लाग्छहरू भन्दै थियो होइन उता वेस्ट बेङ्गालमा। अन्त मैले मेरो बाइक छिटो सेल गरेर चाहिँ ल्याइदिइहालेको नि त यो 390। अन्त फर्स्ट लट थियो, अनि त्यसले गर्दा अलिअलि प्रब्लमहरू आएकोहरू भन्दैछ होइन। आई एक्सेप्ट द्याट होइन, फर्स्ट लट अब अलिअलि त हुन्छ प्रब्लम, बट कन्टिन्युसली यसरी प्रब्लम दियो भने चाहिँ दग्दी हुन्छ होइन। सो त्यही भने मैले होइन। बट यार म्या कसम मुख लडबडाउँदो रहेछ नि हो यस्तै 20-25 दिन बाद भ्लग गर्दाखेरि त। अनि 20-25 दिन त अन्त आफू कहिले घरमै कहिले अब भाइहरू आउने होइन, 1-2 दिन अब म बेसी निस्केन क्या, यो 20-25 दिनमा हुन्छ नि घरमै बसेँ क्या। अब अलिअलि निस्किन्थेँ खाजा खानु यताउता होइन, भाइहरूसँग ग्लेनमार्कहरू जान्थ्यो, अनि अनिललाई कोही बेला लिनु आउँथ्यो होइन, बाइकहरू धुनु गयो भयो यत्रो यो 20-25 दिनको ग्यापमा होइन। अन्त अब बाइक चाहिँ 10 तारिक चाहिँ के भन्छ उयो सामान आउँछ अरे, त्यति बेला आउनु, त्यहाँदेखि त्यो सामान लगाएर हेर्छु चेक गर्छु, त्यहाँदेखि डल्लै फुल एन्ड फाइनल गरेर दिन्छु भन्ने कुरा भएको छ होइन। अब हेरौँ है, अब 10 तारिक जान्छु, अन्त बाइक पनि हेर्छु है के कस्तो भएको छहरू भनेर। अन्त अरू कुरा त्यही हो गाइज है आजको राइड। तर आई थिङ्क हेर्नेलाई पनि त्यस्तो मजा आएको छैन क्या, अरू बेला अब आगे धन किने हो अहिले अन्त यस्तो अब सुक्खा कुदेको जस्तो हुन्छ नि अब यस्तो खालको फिल भइरहेको होला यो। अनि निकैजनाले भाइहरूले पनि कल गरिरहेको थियो है, दा बाइक कहिले आउँछ भ्लग नयाँ यस्तोहरू भनेर होइन। अब डल्लैलाई म रिप्लाई त गरिरहेको हुन्छु होइन, यस्तो आउँछ यति बेला होइन, डल्लैलाई म लाइक म्याक्सिमम् एक्सप्लेन पनि गरिरहेको हुन्छु होइन, यस्तो भइरहेछ भाइ बाइकमा प्रब्लम यस्तो होइन, अब यति बेलासम्म सामान आउँछ त्यहाँ आउँछहरू भनेर मैले भाइहरूलाई पनि भनिरहेको हुन्छु है। अन्त त्यही हो होइन, किप सपोर्टिङ, सबलाई माया छ है। अनि हाम्रो युट्युबमा चाहिँ 2K पुग्नु आँटेको छ सब्सक्राइबर, यस्तै 15वटा जस्तो चाहिरहेको होला 2K पुग्नुको लागि है। यतिको चाहिँ रियाक्सन आउँछ नि त फेरि साउन्ड भएको बाइकमा चाहिँ नि। मेरो भाइहरू होइन केटाहरू अब लाइक बाइक कुदाउँदा अलिकति लाइक सक्दो चाहिँ अगाडि चाहिँ अब हुन्छ नि, अब म यहाँ छु योभन्दा अगाडिको चाहिँ सोचिसक्नुपर्छ फेरि हुन्छ नि। अलिकति अब हामी जस्तै अब अहिले मान्छ होइन, अब टर्निङमा अब सोचेर उताबाट अब के आउँदैछ कस्तो आउँदैछ होइन, डल्लै बुझेर मात्रै ओभरटेकहरू गर्नु होइन। त्यो हो गाइस है, दिन चाहिँ एकदम गरम छ। सो केटाहरूले बिटल भ्याली जाने कुरा गर्दै थियो होइन,
अन्त फेरि सुन्दरवन जाउँ भन्दै थियो अन्त सो सुन्दरवन जाने भन्दैछ है यता होटल 17 जाने कुरा हुन्थ्यो नि त फर्स्टमा चाहिँ एक राइड पनि हुनेहरू भनेर सो फिलहाल चाहिँ हामी यता सुन्दरवन रिजोर्ट जाँदैछौँ होइन डल्लैलाई यादै होला है सुन्दरवन त कहाँ हो भनेर सुन्दरवन चाहिँ मास्टरमा हो होइन अन्त एकदम दामी रिजोर्ट छ होइन मजा आइन्छ क्या त्यहाँ फेरि स्विमिङ पुल यस्तो सेटी छ भने नि सो अब समरमा मान्छेहरू स्टक हुन्छ है लभले यो हो नि त यो यतिको पड्किनु पऱ्यो नि त त्यही माथि विथ डिबी हो यो चाहिँ विथ डिबी अब डिबी कुलर निकाल्यो भने सक्यो गाइस अरू केही भन्नै पर्न मैले जस्ट इमेजिन अब डिबी निकाल्यो भने चाहिँ कत्रो पड्किन्छ भनेर अन्त सो सरी है मैले अपडेट गराउनु बिर्सेछु मनिष दा म अनिल दा मात्रै होइन क्षितिज दा पनि आउँदै रहेछ है अन्त प्रतीक पनि आउँछ अरे सो त्यही हो होइन अहिले चाहिँ मजाले अब स्विमिङ गरिन्छ होइन अघि मैले भन्नुपर्ने बिर्सेछु यता क्रेजी हाउसमा पुगेर कल गरेको थिएँ नि त अन्त क्षितिज दाहरू पनि आउँछु अन्त प्रतीक पनि आउँछुहरू भन्दै थियो है सो प्रतीकको रुम चाहिँ यता यहाँ के भन्छ उयो एसएमआइटी भित्र हो नि त सो एसएमआइटी कलेजको त्यहाँ जाँदैछौँ अहिले फिलहाल चाहिँ हामी होइन अलराइट गाइस अहिले चाहिँ हामी सुन्दरवनको भित्र छ होइन अन्त टाइम चाहिँ यस्तै 7:30 भयो है यता सुन्दरवनको कति बजे 8 बजे होइन यता सुन्दरवनको ओनर हाम्रो अनुभव भाइ है चिनिहाल्यो होला प्रिभियस भ्लग देख्नेहरू होइन टक्कै अब एक सिनेमेटिकहरू पाराले देख्नुपर्छ केटाहरू यहाँ पर बसिरहेको छ होइन टक्कै जाउँ है हल्का सिनेमेटिकहरू पारा पनि देखाइदिउँ होइन केटाहरू चाहिँ यहाँ छ है तर यसकै हो गाइस माथिको त पानी पाउँछ के सो टक्कै स्विमिङहरू गरिसकेको छ होइन अन्त त्यही हो अब टक्कै अब चाहिँ गएर माथि हल्का खाजासाजा खानुपर्छ होला आई गेस त्यसको बादमा चाहिँ निस्किनुपर्छ है सो त्यही हो गाइज है माथितिर गएर भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ किनकि गोप्रोमा चार्ज छैन नि त गोप्रोमा चार्ज भएको भए मोटो भ्लग गर्दै फर्किँदा भइहाल्थ्यो सो अनुभव बाइक के भन्नु छ स्विमिङ कस्तो भयो अति कडा भन न म्याच सेरले के हुन्छ नि आफ्टर लङ टाइम भ्लग आयो होइन अन्त लाइक मजा आयो भनौँ न आज बाइक कुदाउनु पनि होइन अन्त मेरो बाइक चाहिँ मैले भनिहालेँ 10 तारिक चाहिँ दिन्छु भनेको छ लेट चाहिँ नभए म 10 तारिक सिलगढी चाहिँ एनी जानै पर्ने हुन्छ किनकि बाइक पनि हेर्नु पऱ्यो नि त आफ्नो कस्तो के हुँदैछ अन्त त्यही हो जिम पनि जानुपर्ने छ टक्कै हेर्नु नगयो म्याचिस लसो गाइस सो गाइस अहिले चाहिँ म यता सिलगढीको त्यहाँ आएको छु अन्त अहिले चाहिँ म यता सर्भिस सेन्टर जाँदैछु है मेरो बाइक हेर्नुको लागि के कस्तो हो कामहरू भएको छहरू भनेर होइन अन्त अब आरामले फर्किनुपर्छ होला है म हिजो भन्दा पनि आज बिहान 3 बजीतिर आइपुगेको होइन अन्त त्यही हो है जाउँ अब टक्कै होइन मजाले बाइक साइक हेरौँ के कस्तो भएको छ कामसाम गरेको छ कि छैन होइन अनि त्यो सामान कहिलेसम्म आउने रहेछ जुन चाहिँ त्यो रेडिएटरको फ्यान थियो होइन त्यो डल्लै अपडेट गराइहाल्नेछु है सो स्टे ट्युन बाइकको कन्डिसन त ढुस्ट छ नि फेरि यार यो पनि फुटिरहेको छ यो पनि आयो अरे होइन अन्त त्यो के भन्छ यो रेडिएटरको फ्यान पनि आयो भन्दैछ यहाँ जुन रेडिएटर हुन्छ हो त्यसको चाहिँ फ्यानै छैन कि एउटा फ्यान बिग्रियो होइन त्यो यतापट्टि साइडमा म देखाइदिन्छु त्यो दुईवटा फ्यान खोलेर रेडिएटर खोलेको थियो होइन अन्त किलोमिटर देखाउँछु है मेरो बाइक त 26 किलोमिटर ज्यादा कुदिसकेको छैन यार अब यसको चाहिँ अब भोलि हेरौँला होइन आज सामान फिट गरेर चाहिँ हेर्छु भन्थ्यो 5121 भनेको चाहिँ 26 किलोमिटर कुदिसकेको छ होइन हो त्यो डल्लै सोध्नु पऱ्यो नि अब मैले 5095 मा छोडेको थिएँ
अन्त यो ब्याकलाइट पनि आइरह्यो सबै भोलि क्लियर गरेर लानुपर्छ। अन्त आज चाहिँ 8 तारिक होइन। बाइक देखेर त माया लाग्दैन यार म्याचिस। सो गाइस अहिले चाहिँ यता सर्भिस सेन्टरको बाहिर छु है म। टक्कै हेर्न सक्नुहुन्छ। अन्त के भन्छ बाइकको चाहिँ जुन चाहिँ रेडिएटरको फ्यान छ हो त्यो चाहिँ आइसकेको छ। सो आज लगाएर चेक गर्छ अरे त्यहाँदेखि अरू प्रब्लमहरू जस्तै त्यो गियरमा स्टार्टहरू नहुने भयो अनि यताउताहरू हो त्यो डल्लै आफ्टर द्याट सर्ट गर्छ अरे होइन। पहिला त्यो रेडिएटरको जुन चाहिँ फ्यान छ हो त्यो गरेर चाहिँ डल्लै अब त्यो के भन्छ त्यसको बादमा चाहिँ डल्लै त्यो क्लियर गर्छुहरू भन्दैछ होइन। अन्त अहिले एकछिनतिर लाउँछुहरू भनिरहेछ। वर्करहरू त खालि सबै काम गरिदिएको छैन हो। सामान पनि यता स्याटरडे आएकोहरू भनेको स्याटरडे हो कि कहिले आयो के भनेको जस्तो गर्थ्यो। अब के भन्नु है स्याटरडे आयो भनेपछि हिजो के मन्डे थियो हिजो सन्डे आज मन्डे है। आज टक्कै सामानहरू फिट गरेर ट्रायलहरू लिएर डल्लै त्यो प्रब्लम सल्भ गरिदिन्छुहरू भनिरहेछ हो। अन्त अपडेट गराउँछु भनिरहेछ। सो अब भएन भने भोलि आएर लानुपर्छ होला गाइज है। खर्चहरू अलिअलि यस्तै हो होइन। सो त्यही हो।